नै छैन Hey everyone, so welcome to my YouTube channel. So finally चाहिँ मैले iPhone लिइसकेको छु and iPhone लिने मेरो सपना थियो जुन कि मैले आफ्नो सपना पूरा गरेको छु। मैले पहिलादेखि नै सोचिरहेको थिएँ मलाई iPhone लिनु छ, आफैले नै हुन्छ नि कमाएर मलाई iPhone किन्नु छ भनेर पहिलादेखि नै सोच्थेँ। बट फाइनली मैले iPhone लिइसकेको छु। कुन iPhone भनेर म हजुरहरूलाई देखाउँछु, त्यसको अनबक्सिङ पनि देखाउँछु। बट त्यो भन्दा पहिला चाहिँ म हजुरसँग केही कुराहरू शेयर गर्न चाहन्छु। सो यो चाहिँ मेरो पुरानो मोबाइल हो जसबाट चाहिँ मैले आफ्नो YouTube, TikTok आफ्नो जर्नी स्टार्ट गरेको थिएँ। सो मैले आफ्नो जर्नीको बारेमा केही भन्न चाहन्छु। सुरुमा मैले यो मोबाइल लिँदाखेरि सुरुमा मलाई केही पनि आउँदैन थियो, भिडियो बनाउन पनि आउँदैन थियो एन्ड नथिङ, एडिटिङ पनि त्यति खासै नै। बट मैले यही मोबाइलमा प्र्याक्टिस गर्दै गएँ अनि अपलोड गर्दै गएँ। सुरुमा मैले आफूलाई नै इम्प्रुभ गर्ने कोसिस गरेँ यो मोबाइलमा। अनि त्यसपछि के भयो भन्दाखेरि यो मोबाइल ह्याङ भयो अनि मोबाइल ह्याङ भइसकेपछि मैले बनाएर पनि एक दुईचोटि चलाएँ। अनि त्यसपछि चाहिँ मैले एन्ड्रोइड लिएको थिएँ। कतिजनालाई थाहा छ बिकज मैले त्यसको भिडियो पनि हालेको थिएँ। मैले 50,000 को आइफोन सरी मैले चाहिँ 50,000 को एन्ड्रोइड फोन लिएको थिएँ, पोको F3। जसले मेरो भिडियो हेर्नु भएको थियो पहिला मलाई थाहा छ। बट अहिले पनि म हजुरलाई देखाउन चाहन्छु। यो चाहिँ मेरो पोको F3 मोबाइल हो जसबाट चाहिँ मैले यो मोबाइल लिइसकेपछि चाहिँ मैले यो मोबाइल लिँदाखेरि मैले आइफोन लिन सक्थेँ। बट मलाई आइफोन त्यतिखेर चाहिएको थिएन बिकज मलाई चाहिँ सुरुमा चाहिँ यो मोबाइल अर्को मोबाइल ह्याङ भइसकेपछि चाहिँ मलाई यो मोबाइलमा चाहिँ एडिटिङहरू सिक्न थियो, केही भिडियोजहरू पनि अझै राम्रो अझै इम्प्रुभ गर्दै हाल्नु थियो होइन। सो फर्स्टमा चाहिँ मैले एन्ड्रोइड लिएँ। एन्ड्रोइड लिइसकेपछि चाहिँ मैले जहिले पनि सोच्थेँ मलाई आइफोन चाहियो अनि हजुरले चाहिँ बिस्तारै सिक्दै आफ्नो लेभल बढाउँदै जानुहुन्छ, आफ्नो कन्टेन्टलाई चाहिँ इम्प्रुभ गर्दै लग्नुहुन्छ, आफूलाई पनि इम्प्रुभ गर्दै लग्नुहुन्छ। आफ्नो डान्स, सिङ्गिङ, हजुरको के को ट्यालेन्ट छ हजुरले त्यसलाई पनि अलिकति इम्प्रुभ गर्दै लग्नुहुन्छ भने सायद त्यो बेटर हुन्छ। सो मैले पनि हल्का हल्का लेभल बढाउँदै जाँदैछु। अझै आउने दिनमा अझै कुराहरू मलाई किन्नु छ अनि आउने दिनहरूमा म अझै आफ्नो लेभललाई बढाउने छु, अझै धेरै राम्रो गर्ने कोसिस गर्छु। आई होप हजुरहरूलाई मनपर्छ भन्ने मेरो चाहना हो होइन। म चाहिँ गर्दै जान्छु, हजुरहरूले माया दिने हो, हजुरहरूले मन पराइदिनुहुन्छ, माया दिनुहुन्छ, अझै धेरै माया दिनुहुन्छ भने सायद म इन फ्युचर अझै धेरै राम्रो कुराहरू किन्छु होला या गर्छु होला होइन, त्यो पछिको कुरा हो। बट अहिलेको लागि चाहिँ म हजुरलाई चाहिँ आइफोनको अनबक्सिङ देखाउँछु अनि या लेट्स स्टार्ट। ओके, सो मैले चाहिँ यो आइभिनसबाट लिएको थिएँ, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। एन्ड म चाहिँ केही दिन अगाडि घुम्न गएको थिएँ एन्ड मैले भ्लग पनि अपलोड गरेको थिएँ जसमा चाहिँ मैले रिभिल गरेको थिइनँ कि मैले कुन चाहिँ आइफोन लिएको हो। बट म किन्न जाँदाखेरिसम्मको त्यहाँनिर क्लिप्सहरू छ, कतिजनाले देख्नु भएको छ अनि एक दुईवटा क्लिप म हजुरलाई यहाँ पनि देखाउँछु। अदरवाइज हजुरलाई भ्लग हेर्नु छ भने हजुरले गएर भ्लग हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ मेरो भ्लग च्यानलको। सो यो बक्समा चाहिँ 3वटा कुरा छ, एडप्टर, कन्भर्टर अनि त्यसपछि आइफोन। सो हजुरहरू एक्साइटेड हुनुहुन्छ होला आइफोन हेर्नको लागि। सो फर्स्टमा म हजुरलाई चाहिँ कन्भर्टर देखाउँछु। कन्भर्टर हो यो मैले अलरेडी ओपन गरेर चाहिँ त्यहाँनिर हेरेको थिएँ। म हजुरलाई अहिले पनि ओपन गरेर देखाउँछु। सो यो चाहिँ यस्तो खालको छ जुन कि मैले यहाँबाट निकालेँ, हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। एन्ड यसमा चाहिँ एयरफोन प्लस चार्जर सँगै एड गर्न मिल्छ। सो त्यही भएर यो चाहिँ मलाई फ्रीमा पाएको हो, जहाँनिर मैले लिएको थिएँ त्यहाँनिर चाहिँ अफरहरू थियो। सो मैले त्यहाँबाट लिँदाखेरि चाहिँ मलाई यो फ्रीमा दिनुभएको थियो। प्लस एडप्टर देखाउनु पर्दाखेरि चाहिँ म हजुरलाई ओपन गरेर देखाउँछु। अलरेडी सबै ओपन गरिसकेको थिएँ है। एन्ड दिस इज एडप्टर, मैले यहाँबाट निकालेँ, यो चाहिँ एडप्टर हो। एन्ड या एडप्टर पनि मैले त्यहीँबाट नै लिएको हो। सबै कुरा मैले एडप्टर, कभर, त्यसपछि कन्भर्टर, आइफोन अनि टेम्पर ग्लास सबै मैले त्यहीँबाट नै लिएको थिएँ है। सो अब चाहिँ आइफोनको कुरा गर्नु पर्दा चाहिँ म यसबाट आइफोन निकाल्छु। यो मेरो आइफोन हो एन्ड गेस कुन आइफोन होला? गेस गर्नु पर्दैन, यो चाहिँ आइफोन 13 हो।
सो मैले लिएको चाहिँ आइफोन 13 अनि आइफोन हेर्ने हैन त अब ओके ल आइफोन नै छैन यहाँ चाहिँ आइफोन छैन सो यसमा हेर्नु पर्दा चाहिँ बक्समा यो दुईटा कुरा छ आइफोन म एकछिनमा देखाउँछु यसमा चाहिँ यो अब यसमा सानो कुराहरू छ हैन पिनहरू छ अनि त्यही हो आइफोनको यहाँनिर आइफोनको पेपर छ मात्र त्यसपछि यहाँनिर यो चार्जर यसै जो चार्जर त्यसपछि यो बक्समा केही पनि छैन यति हो ओके सो यति गरिसकेपछि अब म हजुरलाई देखाउँछु मेरो आइफोन है ओके सो अब चाहिँ आइफोनको पालो आइफोन यो चाहिँ आइफोन हो यो चाहिँ मैले कभर लिएको थिएँ हैन हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मैले कभर लिएको हो यो यस्तो देखिन्छ एन्ड यो कभर चाहिँ एकदम राम्रो छ यो कभर मैले जस्ट ओन्ली 200 मा लिएको 200 मा 200 मा यो कभर लिएको हो अनि यो एकदम राम्रो कभर हो हैन बट यतातिर चाहिँ सस्तै पाउँदो रहेछ या एन्ड दिस इज माई आइफोन यो चाहिँ मैले युज गरिरहेको छु त्यही भएर बक्समा चाहिँ मैले बक्समा राखेर मैले अनबक्सिङ बनाएको थिएँ बट मेन प्रब्लम के भयो भन्दाखेरि त्यो फाइल डिलिट गर्दाखेरि त्यो फाइल पनि डिलिट भयो सो अब आइफोनको कलरको कुरा गर्ने हो भन्दाखेरि चाहिँ यसको कलर मैले कुन लिएको भन्दाखेरि व्हाइट कलर लिएको हो मैले है हजुरलाई देखाउँछु एन्ड यो चाहिँ व्हाइट कलरको हो हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो व्हाइट कलरको लिएको हो एन्ड मैले कभर पनि व्हाइट कलरकै लगाएको थिएँ एन्ड व्हाइट अनि त्यसपछि चाहिँ एउटा अझै कोइन्सिडेन्स चाहिँ के भयो भन्दाखेरि मैले एप्पलको वाच लिएको थिएँ त्यो पनि मैले व्हाइट लिएको थिएँ अनि यसमा पनि के भयो भन्दाखेरि धेरै कलरहरू थिएन पिङ्क ब्लू सायद अरू कलर थियो बट मलाई चाहिँ व्हाइट नै लिन राम्रो लाग्यो सो मैले व्हाइट नै लिएँ कलरदेखि के म्याटर मलाई चाहिँ त्यति खासै कलरदेखि मतलब हुँदैन हैन बट मेरो चाहिँ फेभरेट कलर ब्ल्याक एन्ड व्हाइट हो सो त्यही भएर मैले चाहिँ व्हाइट नै लिएँ एन्ड मैले यो एप्पलको वाचलाई पनि यसबाट पेयर गरेको छु यो पनि मैले 43,000 मा लिएको थिएँ नेपालमा यो चाहिँ एप्पल वाचको सिरिज 3 हो सो मैले लिएको चाहिँ आइफोन 13 हो अनि यसको टोटल सबै गरेर यसको प्राइस पर्यो 75,000 इन्डियन रुपिसको कुरा गर्दैछु टोटली अनि मैले यो आइफोन लिँदाखेरि चाहिँ मलाई चाहिँ एडप्टर प्लस कन्भर्टर उहाँले चाहिँ हुन्छ नि कन्भर्टर चाहिँ फ्रीमा पाएको अनि टेम्पर ग्लास पनि फ्रीमै लगाइदिनु भएको थियो अनि त्यसपछि टोटल एडप्टर सबै गरेर चाहिँ मलाई 75,000 पर्यो सबै इन्डियन रुपिसमा अनि कभरको पनि त्यति खासै नै सबै टोटल गरेर कभर पनि मैले त्यहीँबाट लिएको सो सबै एउटै ठाउँबाट लिएको भएर चाहिँ मलाई एक दुईवटा कुरा फ्री पनि पायो प्लस मलाई सस्तो पनि पर्यो हैन एज कम्पेयर टु अरू ठाउँ सो मलाई चाहिँ आइफोन किन्ने मेरो सपना थियो मैले फाइनली पुरा गरेँ अब कतिजनाले सोच्नुहुन्छ आइफोन 13 किन लिएको भन्दाखेरि मलाई आइफोन 13 प्रो लिने मन थियो बट मेरो चाहिँ के भयो भन्दाखेरि आइफोन 13 प्रो लिने नै मसँग पैसा थियो बट मेन कुरा के हुन्छ भन्दाखेरि मैले अब आइफोन 13 प्रो लिएँ भने चाहिँ सबै पैसा त्यसमै सकिन्छ मलाई अरू काम गर्नलाई पैसा बच्दैन मलाई एउटा आइफोन मात्र किन्ने हैन बिकज इन फ्युचर मलाई अरू कुराहरू पनि लिनु छ धेरै कुराहरू गर्नु छ सो पैसा अलिअलि सेभ गर्न पर्छ मेन कुरा भन्दाखेरि अब एउटा आइफोनको लागि नै भनेर मैले सबै पैसा खर्च गरेँ नि अरू काम गर्नको लागि मसँग पैसा हुँदैन सो हजुरहरूलाई पनि म त्यही सजेस्ट गर्न चाहन्छु मलाई चाहिँ आइफोन लिने मेरो सपना थियो मैले पुरा गरेँ मैले जुन आइफोन लिए पनि मलाई फरक पर्दैन बिकज अहिले चाहिँ 13 प्रो म्याक्स चलिरहेको छ फरक यति हो क्यामेराको डिफ्रेन्स हो 13 प्रो म्याक्स 13 प्रोमा क्यामेराको डिफ्रेन्स हो साइज डिफ्रेन्स हो हल्का ब्याट्रीको पनि डिफ्रेन्स छ हैन अलिकति ब्याट्रीको पनि डिफ्रेन्स छ सो मलाई त्यति खासै डिफ्रेन्स लागेन सो त्यही भएर मैले 13 नै लिएँ बिकज मेरो कति धेरै पैसा सेभ हुन्छ त्यहाँनिर अब स्टोरेजको
स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ यो 128 GB स्टोरेजवाला लिएको हो होइन आइफोन, बिकज सबै काम मैले एन्ड्रोइडबाट नै गर्छु, पछि गएर पनि मैले एन्ड्रोइडबाट नै गर्छु। सो आइफोनबाट म बेसिकली मैले गर्ने भनेको यसबाट सायद भिडियोहरू सुट गर्छु धेरैभन्दा धेरै, यसमा अरू कामहरू पनि गर्छु बिकज मलाई त्यति खासै राम्रोसँग आइफोन चलाउन आउँदैन, बिस्तारै बिस्तारै सिक्छु बिकज यसमा धेरै फिचरहरू छ, धेरै कुराहरू छ, धेरै सेटिङ्सहरू छ जुन कि मैले अहिले गर्नुपर्ने हुन्छ। या मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। अब आउने दिनमा अझ धेरै धेरै राम्रो भिडियोजहरू आउनेछ अनि इन अपकमिङ डेज मैले अरू कुराहरू पनि लिनेछु। सो हजुरहरू पनि नछोड्नुहोस्, हजुरले जे गरिरहनु भएको छ हजुरहरूलाई जे कुरामा रुचि छ त्यो कुरा गर्दै जानुहोस्, एक न एक दिन हजुरको सपना पुरा हुन्छ। अब आउने दिनमा अरू कुराहरू पनि म लिन्छु, त्यसको पनि भिडियोजहरू बनाउँछु र पहिला पनि जति कुराहरू लिएको थिएँ सबैको भिडियो बनाएर हालेको थिएँ। जसले मलाई फलो गर्नुहुन्छ, जसले मलाई हेर्नुहुन्छ उहाँलाई थाहा छ। सो या गाइज मैले राम्रोसँग अनबक्सिङ गरेर चाहिँ बनाउन सकिनँ बिकज मैले बनाएको थिएँ त्यो क्लिप डिलिट भयो, यताउता भएर त्यो थाहा नै भएन, डिलिट भयो, बट मैले बनाएको थिएँ। अनि त्यसपछि मैले आइफोन लिँदाखेरि एउटा क्लिप मैले त्यो जुन सपमा चाहिँ मैले लिएको थिएँ त्यहाँनिर चाहिँ मैले एउटा क्लिप सेयर गरेको थिएँ यसरी आइफोन लिएर। सो त्यो क्लिप पनि यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ। सो यो चाहिँ मैले यो आइफोनलाई चाहिँ मैले 16 मार्चमा लिएको थिएँ। 16 मार्चमा चाहिँ मुम्बईको कुन चाहिँ मलमा लिएको थिएँ, मलाई मलको नाम पनि बिर्सेँ, मलको नाम बिर्सिएँ मैले, बट म घुम्न गएको थिएँ अनि मैले त्यहाँनिर चाहिँ लिएको थिएँ। या गाइज आजको लागि यति नै हो होइन, भिडियो धेरै नै लामो भयो मलाई थाहा छ, बट आउने दिनमा अझ एडिटिङ ट्युटोरियल्सहरू आउनेछ र भ्लग हेर्नु छ भने चाहिँ हजुरले मेरो भ्लग च्यानलमा गएर हेर्न सक्नुहुन्छ बिकज त्यहाँनिर मैले धेरै भ्लग्सहरू हाल्छु। सो अहिलेको लागि यही हो। हजुरहरूले अरू कुराहरू भन्नुहुन्छ, केही कुराहरू सेयर गर्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला र या बाई। भिडियोलाई लाइक गर्न नबिर्सिनु, सेयर गर्न नबिर्सिनु।